Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. In this lesson today, I'm going to talk about negative and questions, or we say transformation. Transformation course, सबैले जान्नै पर्ने कोर्स, जसले अङ्ग्रेजीमा छिट्टै नि राम्रो कन्सेप्ट बसाउने र कन्फिडेन्स बढाउने काम गर्छ है। त्यसको लागि नै ट्रान्सफर्मेसन। जस्तो ट्रान्सफर्मेसन भनेको एफर्मेटिभबाट नेगेटिभ अथवा स्टेटमेन्टलाई क्वेशन बनाउने अथवा क्वेशन ट्याग दिने आदि इत्यादि कामहरूलाई ट्रान्सफर्मेसन भनेर भनिन्छ। यो कोर्स धेरै ठाउँ धेरै एक्जाममा उपयोगी पनि हुन्छ र डेली स्पिकिङको लागि पनि। म यहाँ ट्रान्सफर्मेसनको काम गर्छु। यसले तपाईलाई ट्रान्सलेसन पनि गर्न सिकाउँछ। ही प्लेज क्रिकेट, यसलाई ट्रान्सफर गर्नको लागि, नेगेटिभ बनाउन अथवा क्वेशन बनाउनको लागि अथवा क्वेशन ट्याग दिनको लागि एउटा ऑक्सिलरी वर्ब आवश्यक पर्छ, हेल्पिङ वर्ब। यहाँ प्लेज हुने बित्तिकै एसईएस देख्ने बित्तिकै यसलाई जुनै ट्रान्सफर्मेसनमा लानु परे पनि डजको प्रयोग गर्नुपर्छ। जहिले पनि यही हुन्छ। एसईएस लागेको वर्ब छ भने त्यसको ट्रान्सफर्मेसन चाहिँ डजबाट हुन सक्छ। ही प्लेज क्रिकेट, ऊ क्रिकेट खेल्छ। यसको नेगेटिभ बनाउनलाई डजन्ट प्ले बनाइन्छ। डजन्ट प्ले, यो डु डज डिड आइसकेपछि चाहिँ भर्ब वानमा जान्छ, प्लेज रहँदैन, प्ले हुन्छ। ही डजन्ट प्ले क्रिकेट, ऊ क्रिकेट खेल्दैन। अब ऊ क्रिकेट खेल्छ त भन्नु पर्यो भने डजलाई नै अगाडि राख्ने। डज ही प्ले क्रिकेट, ऊ क्रिकेट खेल्छ त। डजन्ट ही प्ले क्रिकेट, ऊ क्रिकेट खेल्दैन त। व्हाट डज ही प्ले, ऊ के खेल्छ। ही प्लेज क्रिकेट। डजन्ट ही, ऊ क्रिकेट खेल्छ, खेल्दैन त। यसरी ट्रान्सफर गरेर देखाइएको छ र एक्स्ट्रा यो क्वेशन ट्याग पनि यहीँनेरि सिकाउन खोजिएको छ। यो पढेर तपाईले ही प्लेज क्रिकेटको चाहिँ म ट्रान्सफर्मेसन गर्न जान्दछु भन्ने होइन। तपाईले त एसईएस लागेका भर्बहरूको ट्रान्सफर्मेसन गर्न जान्दछु भन्ने हो। अब राम प्लेज क्रिकेटको राम डजन्ट प्ले क्रिकेट हुन्छ। राम प्लेज क्रिकेट, राम क्रिकेट खेल्छ भन्न जान्ने मान्छेले रामले मलाई प्राय जसो फोन गर्छ भन्दाखेरि, खेल्छ भन्दा प्लेज आउँछ भने, फोन गर्छ भन्दाखेरि कॉल्स आउँछ हो। राम युजली कॉल्स मी। अब राम डजन्ट प्ले क्रिकेट, राम क्रिकेट खेल्दैन भनेर जानेको मान्छेले रामले मलाई फोन गर्दैन भन्नु पर्यो भने राम डजन्ट कॉल मी भन्न पनि जान्नु पर्यो। यसरी हो सिक्ने भनेको। जस्तो डज राम प्ले क्रिकेट, राम क्रिकेट खेल्छ त भनेर यसलाई बनायो भने रामले तिमीलाई फोन गर्छ त भन्ने बेलामा मलाई त आउँदैन भन्ने होइन। डज राम प्ले क्रिकेट भनेको राम क्रिकेट खेल्छ त हुन्छ भने रामले तिमीलाई फोन गर्छ त भनेका बेला पनि डज नै आउने हो नि त। डज राम कॉल यू, अब फोन गर्छ भने yes he does, फोन गर्छ। no he doesn't, फोन गर्दैन। यसरी
यो ट्रान्सफर्मेसन जानेको मान्छेले अंग्रेजीको राम्रो कन्सेप्ट अथवा बेस बनाउन सक्छ। यहाँ सबै खालको ट्रान्सफर्मेसन सिकाउन खोजिएको छ। अन्त्यसम्म हेर्नुहोला। They want to go shopping. Want भनेको verb 1 हो, पहिलो फर्म हो। त्यसो हुँदा यसको ट्रान्सफर्मेसन गर्नलाई do को प्रयोग गर्नु पर्छ। तिनीहरू किनमेल गर्न जान चाहन्छन्। चाहदैनन् भन्दा they are not भन्ने त होइन नि त। यहाँ want भएपछि verb 1 छ। verb 1 हुने बित्तिकै do को प्रयोग गर्ने हो। They don't want to go shopping. तिनीहरू किनमेल गर्न जान चाहदैनन्। Do they want to go shopping? तिनीहरू किनमेल गर्न जान चाहन्छन् त? Where do they want to go? तिनीहरू कहाँ जान चाहन्छन्? They want to go shopping. Don't they? तिनीहरू शपिङ गर्न जान चाहन्छन्। चाहदैनन् त? Don't they? भयो। अब they want to go shopping जान्ने मान्छेले my parents भनेर यहाँ मेरो बुवा आमाहरू भनेपछि मेरो बुवा आमा मर्निङ वक जानुहुन्छ भन्दाखेरि यहाँ verb 1 भएपछि go लाउनु पर्यो नि त। My parents go for a morning walk अथवा my parents go morning walk मात्र भने पनि हुन्छ। जानुहुन्छ। जानुहुन्न। My parents don't go बनाइदिने। यसरी ट्रान्सफर्मेसन गर्न सकिन्छ। अहिलेसम्म verb 1 र SES लागेको verb को ट्रान्सफर्मेसन हेर्यौं। अब V2 verb को सेकेन्ड फर्म जब पास्ट फर्म आउँछ त्यसको ट्रान्सफर्मेसन गर्नु पर्यो भने सिधै did को प्रयोग गर्ने। He played cricket. उसले क्रिकेट खेल्यो। He did not play cricket. उसले क्रिकेट खेलेन। अथवा He didn't play cricket. उसले क्रिकेट खेलेन। Did he play cricket? उसले क्रिकेट खेल्यो त? What did he play? उसले के खेल्यो? He played cricket. Didn't he? उसले क्रिकेट खेल्यो। खेलेन त? भयो। अब मलाई he played cricket चाहिँ आउँछ भनेर बसियो भने चाहिँ हुँदैन। मैले कुरा बुझेँ। गयो खायो गइन् खाइन् आइन् आयो जे भने पनि V2 हुन्छ। अनि त्यसलाई गएन खाएन गयो त खायो त भनेर सोध्नु पर्यो। सबै काम did ले मात्र गर्छ भनेर जानेपछि बल्ल जस्तो He played cricket. He didn't play cricket. Did he play cricket? उसले क्रिकेट खेल्यो त भनेर जान्ने मान्छेले रामले तिमीलाई फोन गर्यो त भन्नु पर्यो भने खेल्यो त भन्दा did he play भएको थियो। रामले फोन गर्यो त भन्दा did राम कॉल हुन्छ भनेर जान्नु पर्यो नि त। Did Ram call you? रामले तिमीलाई फोन गर्यो त? अथवा तिमीले रितालाई देख्यौ त भन्दा खेल्यो त भन्दा did आयो। देख्यौ त भन्दा पनि did आउँछ। Did you see Rita? देख्यौ त? यसरी जान्नुपर्छ। यहीँनेरि सबै कुरा लुकेको हुन्छ। John knew the answer. जोनले उत्तर जान्यो भनेको छ। जानेन भन्दा यो knew भनेकै नो को V2 हो। पास्ट फर्म हो। सिधै did not हुने भयो। John did not know the answer. जानेन भयो। अब जान्यो त भन्दा फेरि did नै अगाडि गयो। Did John know the answer?
जान्यो त? अनि हु क्वेसन चाहिँ हु न्यू द आन्सर, आन्सर कसले जान्यो? यसरी हु क्वेसन बनाइ छ। यसलाई डाइरेक्ट क्वेसनहरू विदाउट ऑक्सिलरीजमा पर्छ। यो हु गेभ यु दिस पेन, कसले दियो? हु टोल्ड यु, कसले भन्यो? यस्तो कुराहरूमा यहाँ डिडको जरुरत पर्दैन। ओके, अब सिम्पल फ्युचर टेन्सको हेर्नुहोस् है। ही विल प्ले क्रिकेट, खेल्ने छ भयो। यहाँ विल आयो, अहिले डु डज डिड ल्याउनु पर्छ त? पर्दैन। किन भन्दा ऑक्सिलरी भर्ब आयो। आयो भने नआएको बेलामा डु डज डिड ल्याउने, आयो भने सबै ट्रान्सफर्मेसन त्यही ऑक्सिलरी भर्बले गर्छ। यहाँ विल आयो, अब यसैलाई प्रयोग गर्नुपर्छ। ही विल प्ले क्रिकेट, खेल्ने छ। ही आउन्ट प्ले क्रिकेट, विलको आउन्ट, ही आउन्ट प्ले क्रिकेट, खेल्ने छैन। विल ही प्ले क्रिकेट, खेल्ने छ त? आउन्ट ही प्ले क्रिकेट, खेल्ने छैन त? व्हाट विल ही प्ले, के खेल्ने छ? अनि ही विल प्ले क्रिकेटको क्वेसन ट्याग आउन्ट ही। यो यत्रो कुराहरू हामीले जान्नै पर्ने कुराहरू छन्, तर यहाँ सबै काम यसले गरिरहेको छ, विलले। यहाँ आउन्ट भयो, यहाँ अगाडि गयो, यहाँ आउन्ट भयो, यहाँ पनि WH वर्डदेखि पछाडि गएर क्वेसन नै बनायो। फेरि हेर्नुहोस् प्रेजेन्ट कन्टिन्युअस टेन्सको ट्रान्सफर्मेसन। ही इज प्लेइङ क्रिकेट, ऊ क्रिकेट खेल्दैछ, खेलिरहेको छ भयो। अहिले हामीसँग ऑक्सिलरी भर्ब छैन भने त डु डज डिड ल्याउने, तर यहाँ इज आइरहेको छ। अब यो इज हुने बित्तिकै यसैले सबै थोक गर्छ। ही इजन्ट प्लेइङ क्रिकेट, खेलिरहेको छैन, इज नै इजन्ट भएको हो। इज ही प्लेइङ क्रिकेट, ऊ क्रिकेट खेलिरहेको छ त? इज अगाडि आयो। इजन्ट ही प्लेइङ क्रिकेट, ऊ क्रिकेट खेलिरहेको छैन त? व्हाट इज ही प्लेइङ, ऊ के खेलिरहेको छ? ही इज प्लेइङ क्रिकेट, इजन्ट ही, खेलिरहेको छैन त? यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्सको पनि ट्रान्सफर्मेसन गरियो। अब पर्फेक्टमा जाउँ। पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्समा हेर्नु त, ही हैज लस्ट हिज एटीएम कार्ड, उसले उसको एटीएम कार्ड हराएको छ। ह्याड प्लस भित्री हुने बित्तिकै एको एकाएकी आउँछ। अहिले हामीसँग यहाँनेरि ऑक्सिलरी भर्ब छ, यसैले सबै थोक गर्छ। ही हैजन्ट लस्ट हिज एटीएम कार्ड, हराएको छैन। त्यही हैज फेरि यहाँ आयो। हैज ही लस्ट हिज एटीएम कार्ड, हराएको छ त? व्हाट हैज ही लस्ट, के हराएको छ? ही हैज लस्ट हिज एटीएम कार्ड, हैजन्ट ही, उसले एटीएम कार्ड हराएको छैन त भनेर क्वेसन ट्याग दिन पनि सकिन्छ। यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ एन्ड क्वेसन भयो। ह्याभको कुरा चाहिँ खै त भन्दाखेरि अब यहाँ प्लुरल हुने बित्तिकै यहाँ ह्याभ आउँछ। जब ह्याभ आउँछ, जस्तो दे ह्याभ क्यारिड नुडल्स, दे ह्याभ क्यारिड नुडल्स, तिनीहरूले नुडल्स बोकेका छन् भयो भने, छैनन् भन्दा ह्याभन्ट गर्ने। तिनीहरूले नुडल्स बोकेका छन् त भन्दा ह्याभ दे क्यारिड नुडल्स भनेर सोध्ने। क्वेसन ट्याग ह्याभन्ट दे बनाउने। यसरी प्रेजेन्ट पर्फेक्ट टेन्सको ट्रान्सफर्मेसन सक्सेसफुल्ली गर्न सकिन्छ। यदि हजुर नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरिहाल्नुहोला। अब यहाँ आयो
फ्युचर पर्फेक्ट टेन्स he will have completed his master's course उसले उसको स्नातकोत्तर कोर्स पूरा गरिसकेको हुनेछ फ्युचर पर्फेक्ट अब यहाँ हेर्नुहोस् त will have आयो यो पनि auxiliary verb हो यो पनि auxiliary verb हो अब नेगेटिभ बनाउँदा यसमा नट थप्ने कि यसमा थप्ने क्वेशन बनाउँदा यसलाई अगाडि लाने कि यसलाई अगाडि लाने भन्ने एउटा कुरा छ यसले कन्फ्युजन गर्न सक्छ तर if two auxiliary verbs occur together यदि दुईटा auxiliary verbs सँगै पर्छन् आउँछन् भने use the first one for transformation को लागि पहिलो प्रयोग गर भनेपछि अब नेगेटिभ बनाउँदा यसलाई आउन्ट बनाउने क्वेशन बनाउँदा यसलाई मात्र अगाडि लाने यसरी बनाउनु पर्छ He won't have completed his master's course. उसले उसको स्नातकोत्तरको कोर्स पूरा गरिसकेको हुने छैन क्वेशन बनाउँदा have नलाने will लाने will he have completed his master's course बनाउने अनि यीसँग त has आउने होइन र भन्दा हो तर यहाँ will आइसक्यो त्यही भएर have भयो Which course will he have completed? उसले कुन कोर्स पूरा गरिसकेको हुनेछ अब क्वेशन ट्यागै दिनु पर्यो भने पनि He will have completed his master's course won't he गरेर नै जान्छ Okay. Next. Present perfect continuous tense. Ram has been writing a drama for 2 years. राम 2 वर्षदेखि एउटा नाटक लेख्दै आएको छ ट्रान्सलेसन यस्तो हुन्छ has been writing जब has देखिन्छ सक्यो यसैले ट्रान्सफर्मेसनको काम गर्ने हो नेगेटिभ बनाउँदा has not been गर्ने Ram has not been writing a drama for 2 years. Hasn't been writing भने पनि हुन्छ अब has Ram been writing a drama for 2 years? Who has been writing a drama for 2 years? What has Ram been writing for 2 years? यसरी यसलाई पनि हामीले ट्रान्सफर्मेसन गर्न सक्छौं ओके आजको यस लेसनमा मैले ट्रान्सफर्मेसनको कुराहरू सिकाएँ अब यो ट्रान्सफर्मेसनको पाठ हामीले रिपिट गरी हेर्नुहोस् यस्तै गरी अभ्यास गर्दै जानुभयो भने तपाईमा इंग्लिशको कन्फिडेन्स अवश्य पनि बढ्ने छ ओके प्लिज डोन्ट फर्गेट टु शेयर दिस भिडियो टु योर फ्रेन्ड्स लाइक एन्ड कमेन्ट Thank you for watching this video. See you next time. Bye-bye.